कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फटङ्ग्राको बस्तीमा माकुरीको जाल, फटङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिले काहीँ भइहाल्छ नि। हजुर यो हो गोलमा। कलकत्ते खायो केस्पेरो बाङ्यो टेबलमा हिँड छ, हो कलकत्ते खायो केस्पेरो बाङ्यो टेबलमा हिँड छ, बिराती मैले नलाग होइन तकदिरमा रहन छ, धानकै पाल झुलुला मायाले भुलुला। होइन कति आइन हेर्नु परेको यो बुढेसकालमा 16 वर्ष छिटो जस्तो। पहिले मेरो कुरो सुन, मान्छे पो उमेरले बुढो भयो त, मन त मेरो 16 वर्ष छिटोको भन्दा कम छैन। 16 वर्षदेखि 45 वर्षको उमेरसम्म मैले 7 गाउँमा तहल्का मचाएको थियो, गीत असाध्यै मिठो गाउने सुनु सुनु जस्तो। फेरि गफ भने मनै सुने गरेर गर्ने, बिहे जात्रा मेला पाठ घेवामा छेवारमा जहाँ होस् यो त्यति भने पछि मान्छे हुर्रुक्कै हुन्थ्यो। सोरा वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, आइले भो बुढो भयो आइले त बुढो भयो ता, आइले त बुढो भयो ता, अब तँ भन् म सुन्छु। त्यही झिल्के भएर पो म तिमीसँग फसेको नि। फसेको होइन माया बसेको भन्न बुढी। पहिला तिम्रो मायामा फस्यो त्यसपछि माया बस्यो नि। कुरो त सही गर्छ मेरो बुढीले। तिमीले मेरो कुरा कहिले बुझिन। तिम्रो कुरा पनि बुझेको छु, विचार पनि गरेको छु, तर के को तर भन्दा भन्दा उमेरले डाँडा काटिसक्यो अझै तर। चिन्ता नगर, तँ छँदैछ म छँदैछ, बिस्तारो बिस्तारो भइहाल्छ नि। बिस्तारो बिस्तारो भन्दा भन्दै तिमीसँग म आएको 20 वर्ष भइसक्यो, खोइ त भएको 51, 52, 53 हेत्तेरिका 147,000 पुगेन। ब्याज राम्रै दिन्छु भनेर दिन्छु भनिहालेँ, ओहो पैसा त 53,000 छैन भा, 1,00,000 पुऱ्याउनु पनि साह्रै मुस्किल हुँदो रहेछ ल, ओहो धेरै हुँदो रहेछ 1,00,000 भनेको त, बाफरे बाफरे बोलेको वचन पुरा गर्नु परेको होइन। त्यो बहादुरले मङ्सिर महिनाको भागा राखेर मसँग 50,000 लिएर गएको, अहिलेसम्म दिँदैन, पैसा माग्न गएर खालि बहाना मात्रै बनाउँछ, के तालको मान्छे होला, त्यसले दिएको भयो भने यता दिन पुग्थ्यो नि मलाई होइन। आज त म जसरी भए पनि त्यो बहादुरसँग पैसा उठाएरै छोड्छु, ब्याजको आशले दिएको सम पनि गुम्ला आएको म त होइन, जसरी मेरो उठाउँछ। नमस्कार बाबु, नमस्कार। हजुर होइन बाबु एकदम छिटो म गर्छु गर्छु बाबु गर्छु। त्यही त बाबु, अब पैसा जस्तो कुरो भन्ने बित्तिकै झ्याट्टै मिल्दैन। हेर्नुहोस् बाबु, हेर्नुहोस् बाबु, अरूलाई भइदिएको भयो नि म त सिधै छैन भनिदिन्छु, बाबुले भनिहाल्नु भयो, बाबुको वचन हार्नै सकिनँ। हुन्छ म मिलाउँछु बाबु, हजुर ए हुन्छ हुन्छ बाबु एकदम छिटो मिलाउँछु हजुर हजुर, ल ल हुन्छ हुन्छ, हस् हस् हस्, नमस्कार नमस्कार। उसलाई पनि चाहियो अरे भने होला, यता आफूसँग पुग्दैन के गर्नु, होइन त्यो बहादुरलाई त प्रभु ए परमात्मा ए ईश्वर ए जिजस क्राइस्ट, यो बुढेसकालमा जसो गर्दा पनि सुख पाइनँ मैले, यता गरेँ उता हुँदैन,
उता गर्यो यता हुँदैन एकतिरबाट हाल्दै गयो तलबाट चुइसक्यो यो बुढेसकालमा जीवन जिउन साह्रै गाह्रो रहेछ नखाइकन बाँच्न पनि सकिँदैन अब खानेकै लागि यत्रो दुःख गरिया हो होइन मैले अहिलेसम्म जति दुःख गरेँ नि सही ठाउँमा परे नै क्या हो अरे जे भए पनि नरनाथ इज विच भन्ने कुरो छ नि त दिमाग त छ नि मसँग अब यही दिमागको प्रयोग गरेर जीवको उपार्जन गर्ने चाहिँ नयाँ नयाँ सोच जोस डाँगरका साथ अगाडि बढ्नु पर्छ अरे यो दिमाग बढाउन पनि त पैसा चाहियो नि त पैसा पो कहाँबाट ल्याउने होला भन्दाखेरि ओहो रमेश बाबु नमस्कार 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 मलाई आज हतार छ है हतार भनेर हुन्छ हजुर पनि हतारमा झन् काम लतार पतार हुन्छ के अब म हजुरलाई भेट्न भनेर हजुरको घर जान लगाइरहेको छु हजुरलाई बाटामै चुप्लुकै भेट भयो आउनुहोस् एकछिन हतार छ भनेर के कहाँ त्यसो भनेर हुन्छ आउनुहोस् जहिले हतार गरे बसेर बात मारौँ न मलाई बात मार्ने फुर्सद छैन क्या तिमी जस्तो फुक्की मान्छे हो म कति ठाउँमा जानु छ कसलाई भेट्नु छ के कुरा गर्नु छ तेरो बसेर बात मार्ने फुर्सद छैन क्या मलाई मलाई पनि फुर्सद कहाँ छ र कुरो के हो भन त उता क्यानाडादेखि मेरो भतिजो नरनाथ बाजेलाई भेट्न भनेर आउँदैछ एयरपोर्टमा लिन जानेछ उसैले पठाइदिएको जुत्ता हो मलाई त्यस्तो त अब युरोपबाट त कति मान्छे भेट्न आउँछन् आउँछन् जस्तै मलेसिया दुबई कतार यस्ता ठाउँबाट त कति आउने आउने अनि मलाई फुर्सद हुन्छ जे भए पनि काठमाडौँको मुटुमै छोरो पनि तिनीहरू तिन पैसा छ यो त खोलाले बगाएको अरे बुझ्नेलाई हिउँचुली नबुझ्नेलाई कुखुरा सुली भने जस्तो मलाई अहिले यो व्यापार बिजनेसहरू मेरो सबै ठप्पै भयो क्या त्यो भएर रमेश बाबुले मलाई 50,000 जति ऋण दिनु पर्यो क्या अघि नै भन्नु पर्दैन बेकारमा समय खर्च गराएर ए रमेश बाबु ए रमेश बाबु कुरै सच्या थिएन हिँडि पो हाले चाहिँ अब कुरो माथिबाट बिग्रेपछि कसको के लाग्छ ढोका त उदाङ्गै छ कोही पनि छैन है क्या हो बहादुर बाबु ए रमेश बाबु हुनुहुँदो रहेछ तपाईँले यसरी किन दुःख पाउनु पर्यो हाम्रो काम बन्ने बित्तिकै पैसा लिएर तपाईँ घर आइहाल्छौँ नि हामी आइहाल्यो नि पुर्याउन गएको मङ्सुर महिना दिन्छु भनेको फागुन लागिसक्यो न साउँछ न ब्याज छ हेर्नुहोस् बा हाम्रो काम नबनेर मात्र हो नत्र समयमै तिर्नुपर्छ भन्ने कुरा हामीलाई पनि राम्रोसँग थाहा छ बुझ्नुभयो तपाईँको मात्रै हो र अरूको पनि हामीले लाख लाख लिएको छौँ तपाईँले त खाएर घर छोडेर भाग्छन् जस्तो गर्नुभयो त हामीले वहाँ 40-50 लाख लगानी लाएर कत्रो बिजनेस सुरु गरेको छौँ त्यही बिजनेस सुरु गरेको भएर पो अहिले पैसाको समस्या भएको हो त नत्र मसँग यसो पोल्टो टकटक आयो भने पनि 2-4 लाख खस्थ्यो बुझ्नुभयो म तिमीसँग कुरा गर्न चाहन्न तिम्रो श्रीमानलाई बाहिर बोलाऊ उसैसँग कुरा गर्छु उहाँसँग कुरो गर्नु र मसँग कुरो गर्नु एउटै हो अब पैसा छैन रुखबाट टिप्रो ल्याउने कुरो होइन नमस्कार रमेश बा नमस्ते नमस्ते म यो तनाव र टेन्सनले गर्दाखेरि टाउको दुखेर खप्न नभएर यसो ढल्किराति हजुर आउनु भएको थाहा नै भएन हिजो आज सबै कामहरू गोलमाल भइरहेछ क्या त्यही भएर अलिअलि गाह्रो परिरहेछ मलाई मैले सबै कुरा भनिसकेको छु उहाँलाई उहाँले त हामीलाई पैसा खाएरै भाग्ला जस्तै गर्नुभयो यस्तो त हामीलाई कसैले पनि गरेको थिएन ए तेरिका तिमी चुपो लाग न म कुरा गर्दैछु के जाऊ तिमी चिया बनाएर लिएर के को चिया बनाउने घरमा दुना गाई छैन दुना भैँसी छैन फिका चिया त बनाउनु हुन्थ्यो नि चिनी चियापत्ती सबै सकिया छ ओहो रमेश बा नमस्कार नमस्ते नमस्ते हतार हतारमा हुनुहुन्छ कहाँसम्म हो यसो बजारसम्म जाउँ भनेर औषध सिद्धिया थियो एक दिनलाई भेटघाट पनि गर्नु छ जाउँ घर चिया खाएर जाउँ होइन हतार छ मलाई अहिले के भन्नुभयो हजुर यहीँसम्म आएर मेरो घरमा नपसिकन जानु मिल्छ त भने कस्तो कुरो गर्नुभयो आउनुहोस् एक कप मिठो चिया खाएर ल छिट्टो है त फेरि हेतेरिका हजुर कस्तो मान्छे ए गोमा ए गोमा बाहिर आऊ त यहाँ को आउनु भएको छ हाम्रो घर रमेश बाबु हुनु आज के भएर रमेश बा हाम्रो घरमा आउनु भएछ
कहाँ रमेश बा आफै आउनु भयो र मैले कर लाएर बल्ल बल्ल लिएर आएको जे भए पनि हजुरले राम्रो काम गर्नुभएछ मलाई त रमेश बालाई देख्ने बित्तिकै आफ्नै बालाई देखे जस्तै लाग्छ मलाई पनि रमेश बालाई देख्ने बित्तिकै आफ्नै ससुरा बालाई भेटे जस्तै लाग्छ भने उहाँलाई देखेपछि त मेरो बाको नेस्रो नै मेटिन्छ ल हेर्नुहोस् त रमेश बा अनि जाउनु चिया बनाएर लिएर आऊ ए म पनि के भएको भुसुक्कै बिर्सेछु भने बा म चिया बनाएर ल्याइहाल्छु है होइन दुःख नगर दुःख नगर त्यस्तो कुरा नगर्नु नि छिटो गरेर जा छिटो ल्याउँछु अनि कुरा के भने नि डर्छ ला मैले हजुरलाई भेट्नलाई अस्तिदेखि नै खोजिरहेको थिएँ आज ठ्याक्कै हजुरलाई बाटामा भेट भयो एकदमै खुसी छु ए केही काम थियो कि बाबु कुरो के भने नि रमेश बा अब मेरो व्यवहार जति अहिले सबै गोलमाल गोलमाल भइरहेछ कि लगानी धेरै ठाउँमा गरेका छु लगानी गरेका ठाउँमा सबै हिसाब किताबहरू गोलमाल भइरहेछ हेर्नुहोस् त्यो हुनाले गर्दाखेरि आफूलाई यहाँ चल्न फिर्नलाई अलिकति गाह्रो पर्यो हजुरले मलाई 50,000 जति ऋण दिनु पर्यो बरु म हजुरलाई चलेकै ब्याज तिराउँला हजुर तपाईँको खल्तीमा लुङ सुकमेल छ कि हेर्नु हेर्नु फेरि किन चाहियो लुङ सुकमेल कस्तो कुरा गर्नुहुन्छ गाईको दुधमा एक थपा पनि पानी नहालिकन भित्र चिया पकाउँदैछ राम्रो त अनि यसो लुङ सुकमेल हाल्यो भने त झन् मिठो हुन्थ्यो भनेर नि फेरि रमेश भा हाम्रो घरमा बल्ल बल्ल आउनु भएको छ एक कप चिया भए पनि मिठो खुवाउनु पर्यो भनेर नि रमेश भा के सोच्नु भा यिनको बानी नै यस्तै छ भने मनमा पाप पनि छैन मुहा धर्म पनि छैन पत्र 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 बोलिरहन्छ र मलाई चिया सिया केही चाहिँदैन मलाई पैसा चाहियो तुरुन्तै एक दुई दिनमै एक दुई दिनमा चाहिँ हुँदैन दुई तिन महिना यता तपाईँ पैसा तिर्न सक्दैन हामी बुझ्छौँ ए तेरिका तिमी जानी नहौ न तिमी चुप लाग के म कुरा गर्दैछु के चुप लाग्नु मेरो मुख छैन तिमीले गरेको व्यवहार मेरो व्यवहार होइन तिम्रो र मेरो व्यवहार छुट्टै छ र छैन अनि तिम्रो दुःख मेरो दुःख होइन हो अनि मैले चाहिँ बोल्दै नहुने हो र तिमी आफै बोलिराख म कहीँ लिने बेलामा चाहिँ बुढाबुढीले नै चिप्लो घसेर लियो तिर्ने बेलामा चाहिँ यत्रो नाटक है तिमीहरूको के सोच्नु भएको रमेश भाले यो यस्तै हो मनमा पाप छैन मुखले चाहिँ पत्र पत्र बोलिरहन्छ त्यही त मलाई थाहा छ मेरो आफ्नो छोरी जस्तै लाग्छ हजुरले धन्दै मान्नु पर्दैन एक दुई दिनभित्रै म हजुर कहाँ पुर्याउनै आउँछु म हजुर ढुक्क हुनुहोस् एक दुई दिनलाई हो भने म पर्खिन्छु मैले तिमीलाई काम सानोलाई दिएको हो जसरी लिएको थियौ त्यसरी नै देऊ ल अहिले म हिँडेँ फरक नपरोस् नि फेरि फरकै पर्दैन नि हजुर ढुक्क हुनुहोस् न गयो त बुढो जानुभयो होइन तिम्रो चाहिँ बुद्धि के भएको हो त्यो त्यति भित्रमा जिउँला भनेर भन्छौ के तिमीसँग पैसाको बोर छ खुरु खुरु टिप्नलाई तिर्के तिमी जान्ने नहौ न म केही न केही उपाय गरिहाल्छु नि ओहो नरनाथ काका नमस्कार है नमस्कार अनि आरामै हुनुहुन्छ नरनाथ काका बिसन्ते छ ए हो र के भएको त नरनाथ काका मन दुखेको छ मेरो मन औषधि खानु भएको भए हुन्थ्यो नि त काका के को औषधि खाने तिमीले भन्न खोजे के मेरो टाउको दुखे हो औषधि खानेले पेट दुखे हो मेरो घुँडा दुखे हो औषधि खानेले यहाँ मन दुखिरहेछ मेरो मन के कारणले मन दुख्यो त नरनाथ काका पैसा स्यापट लगेपछि फिर्ता गर्नु पर्दैन तैँले बिर्सिस ओहो मैले त भुसुक्कै बिर्सिछु हे तेरिका लिने ठाउँमा चाहिँ सम्झिने तिर्ने ठाउँमा चाहिँ बिर्सिने यो बानी चाहिँ राम्रो होइन नि फेरि कारोबार त धेरै तिरेछ काका सानो तिर्नु लिने ठाउँमा पनि दिने ठाउँमा पनि भुसुक्कै बिर्सिँदो रहेछौँ हामी त बिर्सेर हुन्छ सरकारले बिट्टा भत्ता दिएको पैसा जम्मा गरेर राखेको थिएँ मैले त्यो पैसा तँलाई दिएको खुर्क फिर्ता गर्ने दिन्छु काका दिन्छु मेरो काम बन्ने बित्तिकै एक दुई दिनभित्रमै तपाईँको म पैसा दिन्छु बरु काकाले मलाई एउटा सहयोग गर्नु पर्यो कस्तो सहयोग गर्नु पर्यो कति ठुलो सोले भने काने त ल्याउनुहोस् त कुरा बुझ्नु भयो नि छर्न गए भयो नि ल त ढुक्क हो ल त बाटो लाग्यो ल ल काका म गएँ है त हिँड हिँड तराई पनि तै पनि बिग्रेको छैन केही पनि भनेको त पातुरको दुईजना पर्छ
कहिले आमा चाहिँ खोइ त भित्र त नभए ओइ ओइ खोइयौ बरु आज दुई जना मेरो घरमा कसरी बाटो मिरा त है अब जेठाबा जेठी आमालाई नभेटेको पनि धेरै भयो त्यही भएर यसो भेटौँ भनेर आएको नि जेठी आमा ओहो किन त यसरी चाहिँ दुःख दिएको त नि रातभरि खानु पार्छ मान्छे पनि राम्रो यसको मन पनि राम्रो छ के अब जेठा जेठी आमालाई भेट्न आउँदाखेरि खाली हात्ती आउनु भनेर अलिअलि यसो हातको स्वभाव लिएर आएको नि राख राख भित्र राख बुझ्नेलाई हिउँ चुली नबुझ्नेलाई कुखुरा चुली भने जस्तो अब आफ्नै पैसा उठाउनको लागि आफैले फोन गर्नु परेको छ अब के गर्ने अब उठाउनु पर्यो जसरी भए ए प्रभु ए परमात्मा ए ईश्वर ए जिजज मेरो पैसा जसरी नै उठाइदिउ है त पहिले मेरो कुरा सुन एकछिन है हेलो हजुर हजुर 5 लाख रुपियाँ मिलाइदिनु न हेतेरिका तपाईँलाई मैले सबै मिलाइदिनु भनेको छु र मलाई पनि गाह्रो परेर हो क्या 5 लाख हस् हस् ल ल हेबी गर्ने फेरि गर्नु पर्ला नि त 3-4 चोटि गर भनेर मरिया छ के कुरा गर्दै हुनुहुन्थ्यो बिचबिचमा फोन आइदिएर कस्तो डिस्टर्ब हो भने जेठला भन्नुहोस् त हेर बहादुर मेरो भातिज मेरो कुरा पाइले सुन हे तेरि एकछिन है जेठला के गर्छ उसले हेलो हेलो हजुर 2 लाख पनि नहुने भरे हे तेरि कस्तो मान्छे यार तपाईँ यार मलाई बुझ्नुहोस् न यार 2-4 दिनमा ल ल ल ल हस् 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 ल ल राखेँ ल बुढा कसको फोन हो त्यही डम्मरेको के भन्छ त 5 लाख दिन्छु भन्थ्यो अब 5 लाख दिन नसक्ने भाइ 2 लाख मात्रै भए पनि दिन्छु भनेर भन्थ्यो अहिले त 2 लाख पनि दिन नसक्ने रे ल हेर त अब ला अनि त्यो हाम्रो काम गर्ने भाइलाई कसरी पैसा दिने त अब त्यही त भने तनावै भयो नि टेन्सन नलिनु के अब टेन्सन त लिनै पर्यो नि अब के गर्नु तिमीसँग 2 लाख रुपियाँ छ होइन त्यही चलाउनु पर्ला अब लौ न के को 2 लाख हुनु नि अस्ति भर्खर हजुरले भने होइन तँ राजुलाई 2 लाख रुपियाँ देऊ है भनेर मैले त उसैलाई दिइसकेँ राजुले दिइसक्यो लौ अब भयो त आफूसँग भएको पैसा जति सबै अरूलाई दियो अहिले आफूले चलाउनु पर्दाखेरि यस्तो छ है गाह्रो होइन बहादुर भतिज तिम्रो व्यापार त ठिकै ठुल्ठुलो छ यहाँ कुरा त लाख लाखको कुरा गर्छौ ठुलै छ भने जेठा बा हेर्नुहोस् न जताततै पैसा फसाउनु भएको छ जग्गामा त्यति नै बालुवा खानीमा त्यति नै माछा पालन कुखुरा पालन गाई पालन के सबैतिर पैसा फस्या छ अब के गर्नु आफूलाई चाहिएको बेला अप्ठ्यारो परेको बेला यस्तो छ जेठाबासँग लिनुहोस् न अलिकति ऋण काम सार्नु त हो नि ल जेठाबा हजुरले सबै कुरा सुनिहाल्नु भयो है मलाई एकदमै गाह्रो परिरहेछ हजुरले मलाई 2 लाख रुपियाँ ऋण दिनु पर्यो म हजुरलाई छिट्टै फिर्ता गराउँला बाबुले भन्नुभयो कुरो ठिकै पनि हो तिम्रो कारोबार पनि निकै ठुलो रहेछ दिनु त म दिन्छु तर पैसाको मुख रातो हुन्छ अरे पैसाले गर्दाखेरि हाम्रो आपसको नातागो त नै परै हुन्छ अरे हेर त्यसैले हाम्रो चाहिँ त्यस्तो नहोस् नि फेरि अहिले त मसँग पैसा छैन भोलि बिहान 10 बजे नै ब्याङ्कमा गएर म ल्याएर आउँछु र तेरो घरमा ल्याएर दिन्छु नि हुन्न भइहाल्छ नि जेठा जेठाको मन यस्तो छ जेठा अब हामी अहिले लाग्छौँ हुन्छ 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 निकै ठुलो व्यापार गर्दो रहेछ यसले गाथे त अब 2 लाख रुपियाँ के कुरा भयो र ब्याज पनि दिन्छु भन्छ चाहिँदैन त्यसको ब्याज तपाईँको के काम छ यहाँ किन आएको तपाईँ काम त के हुनु नि यो
बहादुर भन्ने चोरा खन्ती छैन यसले जमाना मेरो 20,000 लिएको थियो फिर्ता दिने चाहिँ नामै लिँदैन यो बाटा भेटेर खुल्क दिने भए जे नत्र दिन्छु भनेको भोलि आउनु भनेको थियो त्यही भएर आएको अनि तिमी चाहिँ किन मेरो कुरो चाहिँ हो नि 50,000 दिएको मङ्सिरमा दिन्छु भनेर ए मङ्सिर कटेर फागुन लागिसक्यो दिन त नामै लिँदैन ब्याज त कता कता सौ पनि गुम्ला जस्तो भइसक्यो हिजो म घरमै आएको थिएँ भोलि दिन्छु भन्यो त्यही भएर आज दिएन भने के गर्नु पर्छ यो नरा नाक्सै राम्रोसँग थाहा छ असोजी के कामले हो के हुनु नि दाई यो बहादुरले मेरो पसलबाट रासन उधारो लगेको थियो पैसा तिर्नु त कुरै छोडिदिनु मेरो पसलको बाटो पनि हिँड्दैन के अनि हिजो कहाँबाट बल्ल बल्ल भेट भएको थियो अनि मेरो पैसा तिर भनेको त भोलि आउनुहोस् मेरो घरमा म तपाईँलाई भोलि दिन्छु भने त्यही भएर आएको दाई अनि हजुर चाहिँ किन आउनु भयो मेरो नि त्यही पैसाकै लाग्यो अनि के हो यो ताल हिजो बेर त आज दिन्छु भन्थ्यो मान्छे त छ छैन तो पत्तो छैन त ए बुढा पैसा लिने मान्छेको ओहिरो लागिसक्यो अब पैसा दिने मान्छे कतिखेर आउने हो कुन्नी पैसा दिने मान्छे त आउनुहुन्छ त्यो हाम्रो तेन्जी देखा त्यस्तो हुनुहुन्न कि वचनको पक्का हुनुहुन्छ त्यही त भने नि बुढा यस्ता किचकिचेको पैसा तिर्न पाए त हामी दुवैजनालाई ढुक्क हुन्थ्यो भने चिन्ता नगर न आज यो किचकिचेहरूको सबै पैसा तिरिदिने हो कि अनि त्यसपछि ढुक्क भएर बस्ने अर्को उपाय सोध्दै गर्ने किन बोलाउनु भएको घरको साथै जाने गरेर खिच्या हुनुहुन्छ त भित्र हिसाब गर्दै हुनुहुन्छ तपाईँलाई दिन्छौँ भने त दिन्छौँ त ढुक्क भएर बस्नु न यस्तै चिच्याउनु हुँदो रहेछ के ट्वा परिरह भने तिमी अब भित्र गएर चिया बनाएर लिएर आऊ न चेन्जी स्कुल भएको लागि पर्दैन मैले घरैमा त्यसो नभन्नु न जेठा भा मेरो घरमा आएर एक कप चिया पनि नखाइकन म कहाँ जान दिन्छु त हजुरलाई जाऊ न जाऊ गाउँमा जाऊ उहाँहरू पनि पिउनुहुन्थ्यो कि चिया ए उहाँहरूले अहिले चिया नास्ता सबै गरिसक्नु भयो जेठा एकचोटि तपाईँको मेरो यता सेभरेटमा कुरा छ आउनु न होइन कुरो के हो कुरो के भने नि चेन्जी जेठा भा यहाँ जति पनि मान्छे आएछन् नि मेरो घरमा सबै मसँग ऋण माग्न आएको ल हेर्नुहोस् त 2-4 लाख रुपियाँ मैले कमाएको देखेपछि त गाउँको मान्छेहरू त सबै योसँग पैसै पैसा छ भनेर ऋण माग्न आएर बिहानैदेखि ल्याएर अब आफूसँग नभएर यी जेठा भासँग ऋण मागेर चलाउनु परिरहेछ अब उनीहरू भन्छ मसँग ऋण माग्नलाई घरमै आएर ल्याएर ताती अब हजुरले सबैको अगाडि मलाई चाहिँ दिनुभयो भनेदेखि त उनीहरूलाई पनि मैले दिनु पऱ्यो भने रिसाएर जान्छन् फेरि गाउँका मान्छे लु मैले कुरा बुझे यहाँ 2 लाख रुपियाँ छ हजुर ल यो एक यो एक यो दुई जसरी इज्जतले दियो त्यसै गरी इज्जतले फर्काउने बुझ्यो जेठालाई म जसरी भए पनि छिटोभन्दा छिटो बुझाउने प्रयास गर्छु हजुरले धन्न मान्नु पर्दैन होइन चिया खाएर जाउ न पर्दैन म टन्न छु ल लास जेठा दिन्छु बस्नु न अनि के गर्न आयो हामी घर कुरा बस्या हो दिनु पर्दैन ए तेरि कस्तो मान्छे तपाईँहरू दिन्छु भनेर नि बोलाएको त हो नि खुर्क दिनु पऱ्यो यहाँ दिइहाल्छु नि त दिन्छु भने दिन्न के खाएर भएको जस्तो गर्नु कस्तो तालको मान्छेहरू ए बाबा खै बाहिर हिँड्नु कति कति रहेछ त्यो कापी लिएर आऊ त दिइहाल्नु पऱ्यो साह्रै खिचकिच भयो नमस्कार टेन्जिन दाई नमस्कार कता पुगेर आउनुभयो म यसो त्यो बहादुरको घरमा गएर आएको ए म पनि त्यही बहादुर कहाँ जानु लागेको होइन आज बहादुरको घरमा खासै कुरो त केही पनि छैन त तर सबैजना मान्छे बहादुर कहाँ जाने भन्छ कुरो के हो कुरो के भने नि टेन्जी दाई त्यो बहादुर भन्ने मान्छे छ नि कुरा चाहिँ लाखौँ लाखौँ गर्ने त्यो मान्छे साह्रै ठग रहेछ नि मसँग 10,000 लगेको 10 महिना भइसक्यो अहिलेसम्म तिर्दैन अब आज कुन चाहिँले पैसा दिएको छ अरे त्यो पैसा सबैलाई दिन्छु भने अरे त्यही भएर म जान लागेको नि ए कुरा त्यस्तो पो यहाँनिर कुरा गर्नु भयो नि त्यो रमेश बाबुको कति रहेछ हेर त
रमेश बाको 50,000 हो 50,000 मेरो अनि यो नरनाथ काकाको 20,000 हाम्रो यो अशोक जीको त 10,000 होइन तपाईँको हो 10,000 हो 10,000 लिनेल पनि घरमै आउनु पर्छ दिइहाल्दिने उहाँको त मलाई थाहा छ काकाको त 5,000 हो ल ल दिनेश त किचकिच हो यस्तो किचकिचहरूले साह्रै नै टेन्सनै गराए 50,000 होइन तपाईँको एक दुई तिन चार यो पैसा मैले भतिजलाई दिनु भएन गोलमाल भयो लासो काफुल्ला कस्तो दिमाग भएको छु भने जे भए पनि मसँग दिमाग मैले कति आइना हेर्नु परेको यो बुढोलाई 16 वर्षको छोरी छिटो कस्तो दिन्छौ काका दिन्छु दिन्छु काका आइहाल्यो नि पुर्याउन गएको मङ्सुर महिनामा दिन्छु भनेको फागुन सुसु चल्न फिर्न गाह्रो पऱ्यो मलाई हजुरले 50,000 जति ऋण दिनु पर्यो बरु मलाई त्यस्तै जग्गा मान्छे त कति आउँछ नि आउँछ युरोपबाट त्यस्तै दुबई मलेसिया के कारणले मन दुखे त नरे काका हजुर यो हो गोलमाल